तपाईँ अहिले हेर्दै हुनुहुन्छ PM अपडेट। You are watching now PM update। दर्शकबिन नमस्कार, सबैमा मिठो सम्झना समर्पित गर्दै वसन्त ऋतुको बहारसँगै नयाँ वर्ष मनाउन नयाँ वर्षको अवसर पारी रोल्पाको चर्चित धार्मिक तथा प्रसिद्ध पर्यटन स्थलहरूमा साहित्यिक जलजला गुरास मेलाको लागि एका बिहानै रोल्पाको सदरमुकाम लिबाङको टुडीखेलबाट जलजला मार्ग गापा ओख्रिनी बेस क्याम्प हुँदै युद्ध पर्यटनको सिस्नी जलजला शेष स्तम्भको अवलोकनसँगै विभिन्न प्रजातिका लाली गुराँसहरूसँग रमाउँदै हाम्रो यात्रा सम्पन्न भएको थियो र यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। धन्यवाद।